सो Xiaomi ले चाहिँ Redmi Note 11 नेपालमा लन्च गरिसकेको छ। प्राइस स्टार्टिङ छ यसको 23,000 बाट हैन। र यसको चाहिँ मैले अनबक्सिङ पनि गरिसके। तपाई इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ लिंक चाहिँ यतापटि हुनेछ। सो मैले अनबक्सिङ पनि कुरा गरिसके कि Redmi Note 11 चाहिँ Redmi Note 10 छ जुन पुरानो हैन त्यो भन्दा कतिको राम्रो छ अथवा अपग्रेड हो कि हैन त भन्ने कुरा गरेको छु हैन। सो हार्डवेयरको टर्म्समा हेर्ने हो भने चाहिँ लाइक अन पेपर अपग्रेड चाहिँ देखिदैन किन भन्दाखेरि जुन Snapdragon 680 चिपसेट युज गरिरहेको छ Redmi Note 11 मा त्यो चाहिँ इफिसिएन्सी छ राम्रो हैन। पहिला भन्दा इफिसिएन्ट छ जस्तै 6 नैनोमिटरमा बनाएको भएर हैन। तर जुन पावर हेर्ने हो भने र पावर हेर्ने हो भने चाहिँ 678 जुन चाहिँ चिपसेट छ पुरानो Redmi Note 10 मा युज भएको त्यसको बेटर छ के पावर चाहिँ। सो अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि जुन जीपीयू छ हैन 680 मा चाहिँ Adreno 610 जीबी युज भइरहेको छ हैन। त्यो चाहिँ लेस पावरफुल छ Adreno 612 भन्दा जुन चाहिँ 678 मा युज भएको छ है। सो त्यो पनि भइहाल्यो। सो ओभरअल पावरमा चाहिँ 678 राम्रो छ हैन। र त्यो चाहिँ हामीले अब बेन्चमार्क स्कोर्सहरुमा देख्न सक्छौं। जुन Redmi Note 11 छ त्यसको चाहिँ थोरै आउँछ Redmi Note 10 भन्दा चाहिँ हैन। तर रियल लाइफ जुन हामीले अब नर्मल एप युजेसहरु गर्छौं हैन, एपहरु खोल्ने त्यसैगरी अब स्क्रलिङ गर्ने मल्टिपल एप स्विचहरु गर्दाखेरि यताउता त्यसमा प्रब्लम पर्दैन कि त्यसमा हामीले चाहिँ देख्दैनौ हैन। त्यसमा चाहिँ Redmi Note 11 राम्रो छ, हामीले काई पनि ल्याग्सहरु स्टरेजहरु त्यस्तो केही पनि भेट्दैनौ। तर गेमिङमा जाँदाखेरि चाहिँ थाहा पाउँछौं कि Redmi Note 11 को परफर्मेन्स चाहिँ Redmi Note 10 जतिको छैन भन्ने कुरा चाहिँ त्यहाँ गएपछि थाहा हुन्छ है। सो अब हामी गेमिङ पनि हेर्छौं तर त्यो हेर्नु भन्दा अगाडि चाहिँ तपाई हाम्रो भिडियो फर्स्ट टाइम हेरिरहनु भएको छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुला फर नोटिफिकेशन्स। अब लेट्स मुभ अन टु द गेमिङ। सो गेमिङमा फर्स्टमा फ्री फायर हेरौँ। सो ग्राफिक्स चाहिँ अल्ट्रा हाई रेज हाई र हाई एफपीएस सम्म चाहिँ खेल्न मिल्छ हैन फ्री फायर। र हामीले चाहिँ यही सेटिङ्समा टेस्ट गरेको थियौं र गेम प्ले चाहिँ स्मुथ थियो, फ्रेम ड्रप्सहरु थिएन र स्टटर्स पनि थिएन र एभरेज एफपीएस तपाईले ग्राफमा पनि देख्न सक्नुहुन्छ 59.7 थियो। जेस फ्री फायर मजाले चल्छ। अब मुभिङ अन टु PUBG मोबाइल हैन, ब्यालेन्स्ड ग्राफिक्स र मिडियम एफपीएस सम्म मात्र खेल्न सकिन्छ। जुन चाहिँ Redmi Note 10 मा हो भने चाहिँ हामीले जुन एक्सट्रिम एफपीएस अप्सनहरु छ त्यो पनि पाउँथ्यौं हैन। त्यसैगरी यसमा चाहिँ स्मुथ ग्राफिक्समा खेल्ने हो भने चाहिँ हाई एफपीएस को अप्सनसम्म मात्र छ, अल्ट्रा अप्सनहरु छैन। अब स्मुथ हाई सेटिङ्समा ड्रप्सहरु थिएन, स्टटर पनि थिएन, गेम मजाले चलिरहेको थियो र एभरेज एफपीएस भने 29.8 एफपीएस दिइरहेको थियो। सो यो सेटिङ्समा चाहिँ PUBG मजाले चल्छ, ल्याग फ्री हैन, मजाले चल्छ। त्यसैगरी अब मुभिङ अन टु कल अफ ड्युटी मोबाइल। सो यो चाहिँ हामीले भेरी हाई ग्राफिक्समा खेल्ने हो भने मिडियम अप्सन र हाई एफपीएस मा खेल्ने हो भने चाहिँ लो ग्राफिक्स अप्सनमा खेल्न पर्ने हुन्छ। त्यसैगरी भेरी हाई ग्राफिक्स सेटिङ्समा चाहिँ हामीले स्टरेजहरु हुँदैन तर ओकेजनल फ्रेम ड्रप चाहिँ देखेको थियो यसमा। त्यसैगरी एभरेज एफपीएस भने चाहिँ 55.7 थियो र फर्स्ट 15 मिनेट्समा चाहिँ एभरेज टेम्परेचर भन्ने 48.5 डिग्री सेल्सियस थियो हैन। र खेल्दै जाँदा 45 मिनेट्स पछि चाहिँ हामीले एभरेज एफपीएस 56 को रेन्जमा पाएको थियो। सो रेन्ज चाहिँ उस्तै थियो एफपीएस को तर टेम्परेचर चाहिँ थोरै बढेर 50.5 जति पुगेको थियो। सो यसबाट चाहिँ हामीले के कन्क्लुड गर्न सक्छौं भन्दाखेरि अब Redmi Note 11 लाई चाहिँ लो टु मिडियम सेटिङ्सहरुमा चाहिँ गेम चलाउँछ हैन र गेमिङ राम्रै छ। त्यस्तो हिटिङ इश्युजहरु पनि केही पनि छैन। तर स्याडली हामीले हायर एफपीएस र हायर ग्राफिक्स अप्सन्सहरु चाहिँ पाउँदैन। जस्तै अब हामीले PUBG मा एक्सट्रिम अथवा कल अफ ड्युटीहरुमा चाहिँ म्याक्स एफपीएस अप्सनहरु चाहिँ पाइरहेको छैन। अब मुभिङ अन हार्डवेयरमा हामीले कनेक्टिभिटी अप्सन्सहरु हेर्ने हो भने चाहिँ 4G LTE ब्यान्ड जुन चाहिँ नेपालमा सपोर्ट गर्नुपर्ने हो 1800 मेगाहर्ज र 800 to 900 मेगाहर्ज त्यो चाहिँ सबै तीनटै छ। त्यसैगरी यसमा हामीले Wi-Fi 5 डुअल ब्यान्ड सपोर्ट पाउँछौं। त्यसैगरी अर्को भनेको ब्लुटुथ 5.0 दिएको छ। अब क्यामेरा सेक्सनमा जाने हो भने चाहिँ Redmi Note 11 मा चाहिँ बम्प अप देखिन्छ एटलिस्ट मेगापिक्सल्समा हैन। किनभने पहिला चाहिँ Redmi Note 10 मा 48 मेगापिक्सलको IMX 582 सेन्सर दिएको थियो भने यसपालि चाहिँ मेन सेन्सर चाहिँ 50 मेगापिक्सलको दिएको छ Redmi Note 11 मा। र यो सेन्सर चाहिँ Samsungको JN1 सेन्सर हो। त्यसैगरी अरु सेन्सर चाहिँ सेम नै रहन्छ 8 मेगापिक्सलको अल्ट्रा वाइड, त्यसैगरी 2 मेगापिक्सलको म्याक्रो र 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ हैन। सो अब जुन ओभरअल क्वालिटी छ नि मेन सेन्सरबाट त्यसको डिटेल्सहरु ठिकठाकै छ हैन। त्यसैगरी जुन कलर्सहरु आउँछ कलर रिप्रोडक्सन पनि राम्रै छ, हल्का स्याचुरेटेड साइडमा छ तर ओभरअल कलर राम्रो छ। तर शार्पनेस चाहिँ अलिकति नपुगेको जस्तो लाग्छ मलाई मेन सेन्सरमा चाहिँ है। त्यसैगरी मलाई एक्सपोजर ब्यालेन्स पनि अलिकति नमिलेको जस्तो लाग्यो यसको जुन मेन सेन्सर हो त्यसको। तपाईले देख्न सक्नुहुन्छ कुनै फोटोजहरुमा चाहिँ डार्कर एरियाजहरुलाई राम्ररी एक्सपोज गर्दैन हैन। र स्पेशली यो चाहिँ हामीले हाई डाइनामिक रेन्ज सिचुएसनहरुमा चाहिँ देख्छौं एक्सपोजर नमिलेको जस्तो हुन्छ। प्लस यसको अर्को रिजन चाहिँ के छ भन्दाखेरि अटो एचडीआर ले चाहिँ राम्ररी काम गरिरहेको थिएन। सो मैले म्यानुअली फोटोजहरुमा एचडीआर अन गर्दाखेरि चाहिँ
अझै बेटर रिजल्ट्सहरू चाहिँ आएको थियो है, लाइक अटो एक्टिभमा राखेको भन्दा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी मुभिङ अन टु नाइट मोड्स, यसमा चाहिँ के छ भन्दाखेरि यसको जुन लो लाइट सर्ट्सहरू छ त्यो खिच्दाखेरि चाहिँ सकेसम्म चाहिँ नोइज थोरै राख्न खोज्छ होइन, त्यसले गर्दाखेरि चाहिँ जुन फोटोजहरू छ त्यति ब्राइट हुँदैन, यसमा एक्सपोजर नपुगेको जस्तो हुन्छ, स्पेसली लाइट सोर्स थोरै भएको ठाउँमा चाहिँ हामीले त्यस्तो देख्छौँ होइन। र नाइट मोड अन गर्दा पनि एक्सपोजर चाहिँ इम्प्रुभ गर्दैन कि, सो त्यो चाहिँ मलाई अलिक अचम्म लाग्यो है, त्यो चाहिँ इम्प्रुभमेन्ट हुनुपर्ने हो। अब लाइट सोर्स छ भने चाहिँ एक्सपोजर अलिक राम्रै हुन्छ र अलिक धेरै डिटेल पनि निकाल्छ नाइट मोड युज गर्दाखेरि फोटोजहरूमा। जस्तै यो फोटोजमा तपाईँले देख्न सक्नुहुन्छ, यो जुन माउसको फोटो छ त्यसमा चाहिँ नाइट मोड अन गरेर खिच्दाखेरि चाहिँ अलिकति यसमा जुन लागेको त्यो फोरहरू दागहरू पनि देखिन्छ होइन, जुन चाहिँ नर्मल चाहिँ देखिँदैन। सो कुनै फोटोजहरूमा राम्रो छ भने कुनै फोटोजमा चाहिँ नाइट मोडले त्यति राम्रो काम गर्दैन। अब त्यसै गरी अल्ट्रा वाइड एङ्गलको फोटोजहरू हेर्दाखेरि चाहिँ लाइक ठिकै छ, लाइक क्वालिटीमा हामीले त्यति इम्प्रुभमेन्ट चाहिँ छैन, सेम नै सेन्सर युज गरेर जस्तो लाग्छ मलाई। फोटोजहरू चाहिँ अब 8 मेगापिक्सल मात्र भएको कारणले गर्दाखेरि त्यति धेरै डिटेल्स हुँदैन, अलिकति सफ्ट देखिन्छ र प्लस कलर चाहिँ मेन सेन्सर भन्दा अलिक फिक्का जस्तो लाग्यो मलाई यसमा। सो नत्र ओभरअल चाहिँ ठिकै छ, यसको जुन एफओभी छ त्यो पनि राम्रै छ। मुभिङ अन टु फ्रन्ट क्यामेरा है, फ्रन्ट क्यामेरामा चाहिँ के छ भन्दाखेरि फेस टोनमा चाहिँ अलिक डार्क देखिन्छ है, लाइक डार्क भाइब देखिन्छ, ब्याकग्राउन्ड एक्सपोजर चाहिँ राम्रै छ, प्लस कलर्स र डिटेल्सहरू पनि राम्रो छ यसको। कुनै हाई डाइनामिक रेन्ज सिचुएसनमा चाहिँ अलिकति वास्ट आउट देखिन सक्छ ब्याकग्राउन्डहरू, न त ओभरअल राम्रै छ। त्यसै गरी पोर्ट्रेट सेल्फिजहरूमा नि राम्रै छ यसको, मलाई जुन ब्याकग्राउन्ड ब्लर चाहिँ राम्रो लाग्यो। त्यसरी एज डिटेक्सन चाहिँ पर्फेक्ट नभए पनि आई थिङ्क राम्रै काम गर्छ। सो ओभरअलमा चाहिँ मलाई सेल्फी चाहिँ राम्रो लाग्यो यसको। अब म्याक्रो फोटोजहरू चाहिँ अब 2 मेगापिक्सल मात्र भएको कारणले गर्दाखेरि त्यति राम्रो हुँदैन, कन्ट्रास्ट त्यति राम्रो हुँदैन, प्लस डिटेल्स पनि त्यति राम्रो छैन होइन। अब मुभिङ अन टु पोर्ट्रेट फोटोजहरू, पोर्ट्रेटको चाहिँ ठिकै छ, लाइक त्यस्तो एकदमै कन्भिन्सिङ ब्याकग्राउन्ड ब्लर छैन होइन, र एज डिटेक्सन पनि ठिकठाक मात्र छ, पोर्ट्रेट पनि यसको एभरेज नै छ। अब भिडियोजहरूको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले 1080p 60 FPS सम्म चाहिँ किन्न सक्छौँ, र अब 1080p 30मा हेर्ने हो भने चाहिँ डिटेल्स त्यति राम्रो छैन, सार्पनेस पुग्दैन है, डाइनामिक रेन्ज चाहिँ ठिकठाकै छ र कलर पनि ठिकै छ। अब प्यानहरू गर्दाखेरि मलाई त्यति स्मुथ लागेन यसको प्यानहरू, र स्टेबलाइजेसन पनि राम्रो छैन है। सो लाइक स्टेबलाइजेसनहरू हेर्ने हो भने स्टेबलाइजेसन देखिँदैन, प्लस मैले अप्सन्सहरूमा नि EIS चाहिँ काहीँ पनि देखिनँ। त्यसरी 1080 60मा चाहिँ अलिक स्मुथ देखिन्छ प्यानहरू गर्दाखेरि, तर भिडियोमा डिटेलहरू राम्रो हुँदैन, सार्पनेस पुग्दैन र स्टेबलाइजेसन पनि छैन। त्यसै गरी क्यामेरामा अर्को नराम्रो पार्ट भनेको चाहिँ 4K सपोर्ट चाहिँ छैन, जुन चाहिँ Redmi Note 10मा चाहिँ थियो होइन, तर Redmi Note 11मा 4K अप्सन छैन। त्यो चाहिँ किन भन्दाखेरि चिपसेटले गर्दाखेरि हो। सो जुन 680मा चाहिँ स्पेक्ट्रा 346 भन्ने इमेज सिग्नल प्रोसेसर युज भइरहेको छ होइन, त्यसले चाहिँ 1080p 60 सम्म मात्र सपोर्ट गर्छ। सो त्यसले गर्दाखेरि चाहिँ Redmi Note 11मा चाहिँ 4K सपोर्ट चाहिँ दिएको छैन। बरु मलाई फ्रन्ट क्यामेराको भिडियो चाहिँ राम्रो लागेन, फ्रन्ट क्यामेराबाट बरु 1080p 30K फुटेजहरू चाहिँ राम्रो थियो, एक्सपोजर ब्यालेन्स राम्रो थियो, कलर्सहरू पनि ठिकठाकै थियो, त्यसै गरी जुन डिटेल्स छ त्यो पनि राम्रो देखिन्छ र स्टेबलाइजेसन पनि ठिकठाकै थियो कि। सो ओभरअल फ्रन्ट क्यामेराको भिडियो चाहिँ बरु इट वाज गुड। सो अब नराम्रो पार्टहरू भए पनि होइन, त्यो चिपसेटले गर्दाखेरि राम्रो पार्ट भनेको ब्याट्रीमा इफिसियन्सीमा। सो ब्याट्री चाहिँ 5000 mAh को दिएको छ होइन, सेम एज Redmi Note 10, हामीले त्यसमा नि त्यति नै पाउँथ्यो, तर यसमा चाहिँ अब मच मोर इफिसियन्ट हुन्छ नि, इफिसियन्सी राम्रो भएको कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले राम्रो ब्याट्री लाइफ पाउँछौँ Redmi Note 10 भन्दा। सो मैले एभरेज युजेज मोडरेट युजेजमा हुन्छ नि, गेम एक घन्टा जति गेमिङ गर्दाखेरि पनि 8 घन्टा जतिको चाहिँ स्क्रिन अन टाइम पाएको थियो, विच इज गुड होइन। सो तपाईँले हुन्छ नि ओभरअलमा चाहिँ यो फोनलाई 1.5 दिन जस्तो चाहिँ मजाले चलाउन सक्नुहुन्छ विदाउट इस्युज होइन। त्यसरी यसमा चाहिँ 33 वाटको चार्जर आउँछ र त्यसले चाहिँ तपाईँको 0 to 100 सम्म जान चाहिँ 1 hours 20 minutes जस्तो लाग्छ, विच इज नाइस। त्यसै गरी अर्को राम्रो कुरा भनेको चाहिँ हामीले चाहिँ स्क्रिनमा चाहिँ अपग्रेड पाइरहेको छौँ। सो पहिला जस्तै 6.43 इन्चको चाहिँ हामीले AMOLED डिस्प्ले पाइरहेको छौँ, तर यसपालि चाहिँ के छ भन्दाखेरि 90 हर्ट्जको रिफ्रेस रेट पनि दिएको छ। सो AMOLED प्यानल भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलि हुन्छ नि ब्ल्याक लेभल्सहरू राम्रो छ, कन्ट्रास्ट पनि राम्रो छ होइन, र कलर रिप्रोडक्सन राम्रो छ ओभरअल। त्यसरी नेटफ्लिक्समा अब तपाईँले हुन्छ नि FHD कन्टेन्टहरू हेर्न सक्नुहुन्छ, किनभने वाइड ब्यान्ड L1 सर्टिफिकेसन पनि दिएको छ। त्यसै गरी अब तपाईँले हुन्छ नि यसमा ब्राइटनेसमा नो प्रब्लम, बाहिर मजाले चलाउन सक्नुहुन्छ। सो ओभरअल डिस्प्ले चाहिँ राम्रो छ। त्यसै गरी मलाई चाहिँ यसको जुन 90 हर्ट्जको स्मुथनेस छ त्यो पनि राम्रो लाग्यो, र यसमा चाहिँ के छ भन्दाखेरि तपाईँले कि 60 हर्ट्जमा हाल्न सक्नुहुन्छ कि 90 हर्ट्जमा हाल्न सक्नुहुन्छ होइन डिस्प्लेलाई। र के छ भन्दाखेरि तपाईँको यसमा एड्याप्टिभ भनेर मेन्सन नगरे पनि तपाईँले हुन्छ नि 90 हर्ट्जमा राख्दाखेरि एपहरू केही नचलाएर यतिकै स्टिल इमेजहरू हुँदाखेरि चाहिँ 60 हर्ट्जमा चाहिँ ड्रप भइरहेको हुन्छ। अब सफ्टवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा Android 11 MIUI 13 आउँछ आउट अफ द बक्स, स्याडली Android 12 चाहिँ आउँदैन आउट अफ द बक्स, अपडेटमा चाहिँ आउँछ। सो त्यसै गरी यसमा चाहिँ अब मैले अहिलेसम्म हुन्छ नि अप्टिमाइजेसन चाहिँ यसको राम्रो लाग्यो, मैले इस्युजहरू केही पनि भेटाएको छैन बक्सहरू होइन। त्यसै गरी जुन यसको 90 हर्ट्जको स्मुथनेस छ त्यो पनि राम्रो छ। त्यसै गरी एड्सहरू अहिलेसम्म चाहिँ देखेको छैन है सोफार, मैले लाइक 1 हप्ता जस्तो चलाउँदाखेरि चाहिँ। त्यसै गरी अब यसमा अर्को कुरा भनेको चाहिँ 2GB ऱ्यामको एक्सटेन्डेड 2GB ऱ्याम भन्ने अप्सनमा चाहिँ हामीले पाउँछौँ। सो पर्फर्मेन्समा अलिकति हेल्प गर्छ त्यसले। त्यसै गरी ब्लोटवेयर्सको कुरा गर्ने भने खासै त्यस्तो धेरै चाहिँ ब्लोटवेयर्सहरू चाहिँ मलाई यसमा लागेन होइन, तर तपाईँलाई टिकटक मनपर्छ भने चाहिँ टिकटक चाहिँ
अलरेडी प्रिइन्स्टल आउँछ सो लास्टमा चाहिँ डिजाइनको कुरा गरिहालौँ सो अब सिमिलर टु Redmi Note 10 नै होइन यो फोन तर स्लिम लाइट छ प्लस यसको फिनिस चाहिँ मलाई राम्रो लाग्यो यसपालि होइन त्यसको यसमा अर्को भनेको चाहिँ IP53 को जुन वाटर रेजिस्टेन्स पनि दिएको छ जुन चाहिँ Redmi Note 10 मा पनि दियो त्यसैगरी फिङ्गरप्रिन्टकै कुरा गर्दाखेरि चाहिँ पछाडिपट्टि त्यति फिङ्गरप्रिन्ट्सहरू देखिँदैन र यसको फिङ्गरप्रिन्ट सेन्सरले पनि मजाले काम गर्छ नो इस्युज त्यहाँ र यसको अर्को जुन डिजाइनमा राम्रो कुरा भनेको चाहिँ स्टेरियो स्पिकर सो दुईटा स्पिकर्स दिएको छ माथिपट्टि र तलपट्टि र यसले गर्दाखेरि चाहिँ स्पिकरको क्वालिटी निकै राम्रो छ लाउड पनि छ र जुन क्ल्यारिटी छ नि यो रेन्जमा चाहिँ आई थिङ्क it's one of the best. सो Redmi Note 11 मा चाहिँ यसपालि इफिसियन्सीमा फोकस गरेको छ जुन चाहिँ नयाँ चिपसेट छ त्यसले गर्दाखेरि हैन सो के छ भन्दाखेरि अब यसमा चाहिँ हामीले अपग्रेडेड डिस्प्ले पाएको छौँ 90 हर्ट्ज को हैन त्यसैगरी बेटर ब्याट्री लाइफ पाएको छौँ र अब क्यामेरामा चाहिँ हुन्छ नि 48 मेगापिक्सलबाट 50 मेगापिक्सलमा बम्प अप भए पनि Redmi Note 10 र Redmi Note 11 मा मलाई खासै त्यस्तो इम्प्रुभमेन्ट चाहिँ देखिएन प्लस त्यो माथि चाहिँ 4K भिडियो सपोर्ट पनि छैन जुन चाहिँ हामीले Redmi Note 10 मा पाइरहेको थियौँ सो तपाईसँग चाहिँ दुईटा अप्सन छ सो कि तपाईलाई हुन्छ नि 90 हर्ट्ज डिस्प्ले एकदमै इम्पोर्टेन्ट छ बेटर ब्याट्री लाइफ राम्रो ब्याट्री लाइफ चाहिन्छ र तपाईलाई हुन्छ नि गेमिङ त्यति साह्रो हुन्छ नि चाहिँदैन भने चाहिँ Redmi Note 11 लिँदा फरक पर्दैन तर तपाईलाई चाहिँ अब 90 हर्ट्ज डिस्प्ले नभए पनि हुन्छ नि बेटर गेमिङ चाहिन्छ भने चाहिँ तपाईले Redmi Note 10 चाहिँ तपाईको बेटर अप्सन हुन्छ सो ओभरअल हेर्ने हो भने चाहिँ अब Redmi Note 11 चाहिँ राम्रो डिभाइस हो तर कम्पेयर टु Redmi Note 10 नै ठ्याक्कै डाइरेक्ट सक्सेसर अथवा डाइरेक्ट अपग्रेड चाहिँ भन्न मिल्दैन यसलाई सो यो भिडियोमा चाहिँ यति नै राम्रोलाई मलाई लाइक गर्नुस् र शेयर पनि गर्नुस् र यस्तै कन्टेन्ट्सहरुको लागि चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुस् र त्यहाँ भएको त्यो बेल आइकन थिच्नुहोला फर नोटिफिकेसन्स अन्टिल नेक्स्ट टाइम नमस्ते